नमस्कार। संसार का हामी सबै मानिसको समय अति सुख शान्तिले बितोस् भन्ने अभिप्रायले हामीले यसका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले 12 वटा परहेजलाई लिएको छ। त्यसमध्ये यो हिजो आज पढाइको शीर्षकमा चलिरहेको छ, अर्थात् सुरुमा सुताइको विषयमा थियो, अर्थात् सुताइमा ज्यादा महत्त्व दिनुपर्ने हुन्छ किनकि विश्राम स्थल हो र फेरि कर्मभूमिमा आउनलाई त्यो ऊर्जा अर्थात् स्रोतको रूपमा भएको हुनाले त्यसलाई हामीले महत्त्वपूर्ण स्थान दिनुपर्छ र साथसाथै जो स्वप्नको अनुभव हुन्छ त्यो यो जागृत विश्वको जो रचना छ र स्वप्नको जो रचना छ त्यो मिल्ने हुनाले त्यसलाई हामीले एउटा नमुनाको रूपमा लिएर पनि हामीले विश्वब्रह्माण्डलाई जान्न सक्छौँ वेदान्तपूर्वक। र अर्को कुरा, सुताइभित्र नै गाढा निद्रा हुन्छ जसमा आनन्दै आनन्द रूपले हामी रहेका हुन्छौँ। त्यो आनन्द हो परमात्मा रूपले रहिरहेको आनन्दको अनुभव भन्ने कुरालाई लिएर, किनकि यो धेरै शास्त्रमा उल्लेख भएको कुरा हो र त्यसलाई लिएर हामीले आफ्नो जो आत्मा परमात्मा जो हामी भन्छौँ त्यसको साक्षात अनुभवको नमुनाको रूपमा हामीले त्यसलाई लिन सक्छौँ। र त्यो आत्मा रूपले अर्थात् परमात्मा रूपले जो आनन्दको अनुभव हो त्यो आनन्दको अनुभव पनि गाढा निद्राको आनन्दको अनुभवलाई लिएर हामीले यसरी अगाडि आफ्नो संस्कारले बढाउन सक्छौँ। त्यसपछि बिउझाइ भन्ने प्रसङ्ग छ, त्यसमा यो स्वप्नको जो अनुभव छ महत्त्वपूर्ण अनुभवहरू त्यसलाई यो जागृत अवस्थामा पनि यसलाई याद गरेर राख्ने र आफ्नो आफ्ना कर्महरू यथावत राम्रोसँग गर्नुको साथसाथै स्वप्न रूपले विश्वको रचना र गाढा निद्रा सुसुप्तिले परमात्माको अनुभव अर्थात् आनन्दको अनुभवलाई हामीले सम्झेर त्यसको संस्कार पनि हामीले साथसाथै बनाउनु पर्ने हुन्छ। र त्यसपछि सफाइ भन्ने प्रसङ्ग आएको थियो, त्यसमा अब शरीरदेखि लिएर घर समाज देश यो सफाइको ज्यादा महत्त्वपूर्ण हुन्छ र विशेष गरेर यो अधिष्ठान परमात्मामा कल्पित विश्व भएको हुनाले यो अधिष्ठान परमात्मालाई लिइरहनलाई विश्वरूपी जो घुर छ त्यसलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ। आखिरीमा सदा सुख शान्तिको लागि, मुक्तिको लागि, मोक्षको लागि, अर्थात् सधैँ आनन्दै आनन्दको लागि, त्यस कारणले सफाइ साधारण अर्थमा र वेदान्तको अर्थमा हरेक अर्थमा यसको धेरै महत्त्व छ, त्यसलाई हामीले आफ्नो व्यवहारमा ढाल्नुपर्ने हुन्छ भन्ने प्रसङ्ग थियो। भने वर्तमानमा हामी यो पढाइको प्रसङ्गमा आएका छौँ, पढाइको बारेमा विभिन्न हामीले उल्लेख गरिसकेका छौँ र आज थप प्रसङ्ग के छ भने पढाइ दुई रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। एउटा पढाइ के हो भने यो जीवन रहँदासम्म काम लाग्ने, तर यो जीवन छुटेपछि काम नलाग्ने, यस्तो अर्थमा एउटा पढाइलाई लिएको हुन्छ। भने अर्को दोस्रो के हो भने त्यो सधैँ काम लाग्ने पढाइ, त्यो सधैँ काम लाग्ने पढाइ हो यो आत्मा परमात्माको पढाइ, अर्थात् यो प्रवेश गर्नलाई आत्मा भनिएर अनि प्रवेश भइसकेपछि सर्वव्यापक रूपमा रहिरहनलाई परमात्मा भन्ने जो शब्द प्रसङ्ग अनुसार यसको प्रयोग भए तापनि वास्तवमा आत्मा र परमात्माको अर्थ एउटै हो। र यो परमात्माको जो पढाइ हो अर्थात् आत्माको जो पढाइ हो यो चाहिँ सदाकालीन हो, सधैँ काम लाग्ने, यो मनुष्य जीवन हुँदा पनि अति काम लाग्ने, किनकि हामीले हरेक क्षण क्षणमा आत्मा परमात्माको अनुभव गरेर हामीले आफ्नो स्वरूपमा विश्राम लिन सक्छौँ र हामीले वास्तविक स्वरूपलाई लिएर हाम्रा दैनिक कामकाजहरू झन् अगाडि राम्रोसँग बढ्न सक्ने हुन्छ। त्यसैले जीवनकालमा पनि यो सधैँ रहिरहने जो पढाइ हो परमात्माको पढाइ यसलाई जान्नुबाट यो जीवन छँदा पनि ज्यादै काम लाग्ने हुन्छ र जीवन टुटेपछि पनि अर्थात् जीवन छुटेपछि पनि त्यो परमात्माको पढाइको संस्कार राम्रो बनाएपछि त्यसपछि पनि आफ्नो आनन्दमय स्थिति हुन्छ। आत्मा अभिन्न रूपले अर्थात् परमात्मा अभिन्न रूपले अभेद रूपले, त्यस कारणले
हामीले व्यवहारमा संसारको पढाइ जो यो जीवनमा काम लाग्ने हुन्छ त्यसको साथसाथै हामीले विशेष रूपमा यो परमात्माको पढाइ पनि हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ किनकि परमात्माको संस्कार बनाउने पनि यही मनुष्य जीवनभित्रै हो पछि गरौँला बुढेसकालमा गरौँला भोलि पर्सि गरौँला भन्ने यो विषय होइन किनकि बुढेसकाल भन्ने कसैको ग्यारेन्टी छैन त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ पछि भन्ने कुरा पनि आफ्नो हातमा हुँदैन भोलि पर्सि भन्ने कुरा पनि त्यो टार्ने कुरा गर्न हुँदैन जो ठुलो कुरा छ त्यो पहिले नै गर्नु राम्रो हुन्छ आफ्नो सांसारिक कर्मको साथसाथमै धर्म संस्कृतिहरूले त के भनेको छ भने अब यो ब्रह्मचर्य अवस्था अर्थात् 25 वर्षको उमेरभित्रैमा परमात्माको पूर्ण ज्ञान गरेर त्यसपछि मात्र यो गृहस्थमा प्रवेश गरेदेखि सबैभन्दा राम्रो हुन्छ भन्ने यसरी भनिएको छ त्यस कारणले परमात्माको ज्ञान भन्ने कुरा सबैलाई सधैँ काम लाग्ने र जहिले पनि काम लाग्ने हुनाले र महत्त्वपूर्ण भएको हुनाले त्यति मात्रै होइन मुख्य भएको हुनाले हामीले संसारिक पढाइको साथसाथै परमात्माको पढाइ पनि हामीले अवश्य रूपमा गरिराख्यौँ भने हाम्रो जीवन ज्यादै सफल हुन्छ अब जो मुख्य परमात्मा हो त्यसको लागि त हामीले अब सिधै परमात्मालाई भेटाउनलाई गाह्रो हुन्छ त्यसैले परमात्मालाई भेटाउनलाई युक्ति उपाय सजिलो के छ भने यो चेतन वस्तुलाई हामीले लिनुपर्ने हुन्छ चेतन भनेको जो जान्नेवाला छ सबैको भित्र छ जो जान्नु रूपले रहिराखेको छ चेतन त्यो चेतन हिस्सालाई हामीले लियौँ भने किनभने त्यो चेतन अखण्ड हो भनेको लगातार हो त्यो सधैँ रहन्छ त्यसको चाहिँ नि अभाव कहिले पनि हुँदैन र परमात्मा पनि सधैँ रहिरहने वस्तु हो कहिले पनि अभाव हुँदैन त्यसैले हामी सबैभित्र रहेको जो चेतन अर्थात् चैतन्य वस्तु छ त्यसमा हामीले प्रवेश गरेर त्यो चेतन रूपले हामी अगाडि बढ्दाखेरि हामी चाहिँ नि परमात्मामा सजिलै पुग्न सक्ने हुन्छौँ किनकि त्यो चेतन जो आत्मा हो त्यो चेतन आत्मालाई फेला पारेपछि के हुन्छ भने आत्मामा त दोस्रो वस्तु वास्तवमा हुँदैन अर्थात् दृश्य वस्तु त वास्तवमा टिक्दैन रहँदैन सारा दृश्यको वास्तव स्वरूप त द्रष्टा चेतन नै हुन आउँछ द्रष्टा चेतन त्यो त आत्मा हो द्रष्टा चेतन आत्मामा के हुन्छ भने वास्तवमा दृश्य भन्ने कुरा टिक्न सक्दैन रहन पनि सक्दैन त्यसैले दृश्य सबैको स्वरूप त द्रष्टा रूपमा हुन्छ चेतनको रूपमा हुन्छ अर्थात् साक्षीको रूपमा हुन्छ यसरी चेतन रूपमा हामी रहिरहेपछि के हुन्छ भने सारा दृश्यहरू यो आफू द्रष्टापट्टि प्रति आएर रहन्छ द्रष्टापट्टि आएर रहेपछि हाम्रो आत्मामा लगातार स्थिति हुन्छ यस्तो स्थितिमा के हुन्छ भने यो परमात्माको तर्फ हाम्रो चाहिने बाटो अगाडि बढ्छ किनकि सारा दृश्य त द्रष्ट रूपमा आएर बसेको हुन्छ अब त्यो द्रष्टा के भने अब दृश्यले गर्दा अब द्रष्टा भन्ने हो द्रष्टा पनि सदाकालीन त होइन नि किन त सदाकालीन त परमात्मा हो त्यसैले दृश्यको नामले द्रष्टा भनिए तापनि दृश्य नरहेपछि जो द्रष्टा भन्दै आइएको छ त्यो द्रष्टा परमात्मामा परिणत हुन्छ जस्तो गीतामा क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तम भन्ने छ तिनवटा शब्द छ क्षेत्र भनेको सारा दृश्य क्षेत्रज्ञ भनेको सारा दृश्यलाई जान्नेवाला क्षेत्रज्ञ क्षेत्रलाई लिएर क्षेत्रज्ञ भनिएको हो अब क्षेत्र अवास्तव दृश्य मिथ्या भनेपछि त्यो क्षेत्रज्ञ पनि क्षेत्रज्ञ रूपमा रहिरहँदैन त्यो पुरुषोत्तममा बदलिन जान्छ पुरुषोत्तम भनेको परमात्मा हो गीताको भाषामा श्रीकृष्ण परमात्मा हो यसैले परमात्मामा परिणति हुन्छ त्यसैले चेतन हिस्सालाई लिएर हामीहरू चाहिँ नि अगाडि बढेपछि परमात्मामा हामी पुग्छौँ परमात्मा त सदाकालीन हो सधैँ रहिरहने वस्तु हो जीवनकालमा पनि वास्तविक परमात्मा नै हो जीवन सिद्धिएपछि पनि परमात्मा नै हो परमात्मा अविनाशी अखण्ड सबैको यथार्थ स्वरूप हो अब यो परमात्मा रूपले कसरी रहने भन्ने सन्दर्भमा अब बन्धन के हो मुक्ति के हो भन्ने सन्दर्भमा बन्धन के हो भने अब शरीर संसार रूपले रहिरहनु बन्धन हो किनकि जन्म मृत्यु चलिरहन्छ जन्म मृत्यु रहित रहनु हो मुक्ति किनकि मुक्तिमा जन्म मृत्यु अर्थात् बुढापा दुःख आदि केही हुँदैन त्यो सदाकालीन सुख हो मुक्ति भनेको त के हो भने मरणबाट छुटकारा जन्मबाट छुटकारा रोगव्याधिबाट छुटकारा र सदाकालीन एकनाशको आनन्द रूपले थिति हो मुक्तिको भाषा मुक्तिको परिभाषा त्यसैले मुक्तिमा रहनको लागि के हुनुपर्छ भने बन्धनलाई हटाउनुपर्छ अब बन्धन र मोक्षको विषयमा हामीले
यो संसार को प्रसिद्ध ग्रंथ अष्टावक्र गीता हो त्यसमा आठ अध्याय में जम्मा चार वटा श्लोक छ एक दुई तीन चार त्यो चार श्लोक में बंधन र मुक्ति को बारे में अर्थात मोक्ष को बारे में भनिएको छ त्यहाँ एक श्लोक में के भनिएको छ भने त्यो सब संस्कृत में छन् त्यसको नेपाली में अर्थ के हो भने बंधन त्यही हो जो अलिकति पनि इच्छा राखिन्छ बंधन त्यही हो जहाँ अलिकति पनि चिंता हुन्छ बंधन त्यही हो जहाँ अलिकति पनि त्याग गरिन्छ बंधन त्यही हो जहाँ अलिकति पनि त्याग गरिन्छ अर्थात ग्रहण बंधन त्यही हो जहाँ अलिकति पनि ग्रहण गरिन्छ बंधन त्यही हो जहाँ अलिकति पनि हर्ष प्रकट गरिन्छ बंधन त्यहाँ हो जहाँ अलिकति पनि खेद प्रकट गरिन्छ यस्तो भनिएको छ त्यहाँ किनभने परमात्मा त सधैँ एकनाशको स्थिति हो नि जस्तो गाढा निद्रामा एकनाशको स्थिति छ त्यहाँ त कुनै इच्छा भन्ने कुरा कुनै चिन्ता भन्ने कुरा कुनै ग्रहण भन्ने कुरा कुनै त्याग भन्ने कुरा कुनै चाहिँ नि अब हर्ष भन्ने कुरा कुनै दुखेसो भन्ने कुरा त हुँदैन नि त्यो त परमात्मा भनेर छ एकनाशको यसरी यी छ चिजबाट रहित भए यी छ चिजमा रहनु हो बन्धन यसरी भनिएको छ भने दुई श्लोकमा के भनिएको छ भने त्यसको नेपालीमा अर्थ मोक्ष त्यही हो जहाँ कुनै इच्छा छैन मोक्ष त्यही हो जहाँ कुनै चिन्ता छैन मोक्ष त्यही हो जहाँ कुनै त्याग छैन मोक्ष त्यही हो जहाँ कुनै ग्रहण छैन मोक्ष त्यही हो जहाँ कुनै हर्ष प्रकट हुँदैन अलिकति पनि हर्ष प्रकट हुँदैन मुक्ति त्यही हो जहाँ दुःख अलिकति पनि प्रकट हुन्छ यस्तो छ यसरी बताइएको छ यो चाहिँ नि मोक्षको स्थिति मुक्त रूपमा रहने स्थिति यो दुई श्लोकको नेपालीमा अर्थ हो अष्टावक्र गीताको आठ अध्यायको त्यहाँ आठ प्रकरण भनिएछ कहीँ अध्याय भनिएको हुन्छ कहीँ प्रकरण भनिएको हुन्छ त्यो शीर्षक हो फेरि त्यहाँ तेस्रो श्लोकमा के भनिएको छ भने आसक्ति भन्ने जो कुरा छ बन्धनको विषयमा कुनै प्रकारले पनि कुनै पनिमा आसक्ति थोरै पनि यदि गरिन्छ भने त्यो बन्धन हो यसरी भनिन्छ फेरि मुक्तिको प्रसङ्गमा के छ भने आसक्ति कुनै पनि अलिकति पनि कहिल्यै पनि कुनै दृष्टिकोणले पनि गर्दै गरिन्न भने त्यो मुक्ति हो यसरी त्यहाँ भनिएको छ यो जीवन मुक्ति देह मुक्तिका कुराहरू यिनीहरू परमात्मा स्तरीय कुराहरू परमात्मा हुनको लागि कुराहरू यिनीहरू र आठ प्रकरण अर्थात् आठ अध्यायको अन्तिम चार श्लोकमा के भनिएको छ भने अब यो चाहिँ नि बन्धनको विषयमा जहाँ अहम्भाव प्रकट हुन्छ त्यही बन्धन हो भन्ने छ अहम्भाव म भाव जहाँ प्रकट हुन्छ त्यो चाहिँ नि बन्धन फेरि भनिएको छ मोक्षको विषयमा जहाँ अहम्भाव म भाव भन्ने कुरा अलिकति पनि हुँदैन रहँदैन त्यस्तो स्थितिलाई मुक्ति भनिएको छ यस्तो प्रसङ्ग छ बन्धन र मुक्ति र त्यसै श्लोकमा फेरि के भनिएको छ भने त्यसकारणले इच्छापूर्वक कहिले पनि ग्रहण नगर्नु अथवा इच्छापूर्वक कहिले पनि त्याग नगर्नु यस्तो भनिएको छ त्यो इच्छालाई चाहिँ बाधकको रूपमा लिइएको छ जो स्वाभाविक छ त्यो हुन दिने त्यसमा रोकटोक छैन तर विशेष अहङ्कार भाव चाहिँ नि रहित हुने किनकि बन्धन त अहङ्कार हो यस्तो चाहिँ नि प्रसङ्ग छ यसरी हामी चाहिँ नि मुक्त रूपमा बन्धन र मुक्ति जानेर हामी मुक्ति रूपमा मोक्ष रूपमा रहिरहन सक्छौँ यसरी हामी सदा परमात्मा रूपले रहिरहन सम्भव हुन्छ र आनन्दै आनन्द रूपले हामी रहन सक्छौँ यो आजको प्रसङ्ग अब भोलि चाहिँ नि भोलि सरस्वती पूजा सरस्वती भनेको ब्रह्म विद्या हो परमात्मा विद्या हो यसमा चाहिँ नि हामी मजाले यसको वर्णन गर्नेछौँ तबसम्मलाई नमस्कार